नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। चार वर्षदेखि छप्पर भएको उत्तरी कोरोला नाका आजदेखि बाह्रै महिनाका लागि खुल्ला। उपल्लो मुस्ताङवासीमा खुसीको रौनक। पहिलो चरणमा 980 जनालाई पास वितरण। संखुवा सभाको सदरमुकाम खाँदबारी र मोरङको उल्लाबारीमा आग लागि। मोरङमा प्रहरीसहित 28 जना जलेर खाइते, एकको अवस्था गम्भीर। कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूको बेचल्ली। एक द्वार प्रणालीबाट राहत वितरण नभएको पीडितको गुनासो। र जंगली ध्रुवे हात्ती मानव बस्तीमा छिरेपछि चितवनका स्थानीयवासी त्रसित। हात्ती नियन्त्रणमा लिन सेना प्रहरी र निकुञ्जको टोली परिचालन। आजको प्रदेश समाचार सुरु गरौं। चार वर्षदेखि ठप्पर भएको उत्तरी कोरोला नाका आजदेखि खुल्ला भएको सम्बन्धी समाचारबाट। लगातार चार वर्षदेखि ठप्पर भएको उत्तरी कोरोलाको नेचुङ लिजी नाका आजदेखि औपचारिक रूपमा बाह्रै महिनाका लागि खुल्ला भएको छ। उपल्लो मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिका को स्थानीय आवश्यकता र व्यापारिक कारोबार सञ्चालन गर्न चीन सरकारले मुस्ताङको कोरोला नाका खुल्ला गरेको हो। एक हप्ता अघि चीनको शासित क्षेत्र तिब्बतको ढोङवासेनमा नेपाल पक्ष र चीन पक्षबीच भएको छलफलपछि कोरोला नाका खुल्ला गरिएको हो। यो नाका विगतको जस्तो केही समयको अल्पकालीन व्यापार मेला जस्तो नभई बाह्रै महिना उपल्लो मुस्ताङवासीलाई खुल्ला भएको छ। चिनिया पक्षले नाकामा कडा निगरानी गरेको छ। कोभिड अघि कोरोलाको तिब्बती भूमिमा अल्पकालीन व्यापार मेला लाग्ने भए पनि अब कोरोलाको तिब्बती भूमिमा व्यापारिक केन्द्र रहने जनाइएको छ। नाका औपचारिक रूपमा खुला भएसँगै उपल्लो मुस्ताङवासीमा खुसीको रौनक छाएको छ। उपल्लो मुस्ताङीका लागि कोरोलाका नियमित रूपमा खुल्ला गरिएको पहिलो दिनमा चीन पक्षले सीमा नाका प्रस्थान अनुमति पत्र र नागरिकताको आधारमा भेरिफाई गरी चिनिया भूमिमा प्रवेश गराएको थियो। मुस्ताङ प्रशासनले कोरोला नाकाको सीमा प्रस्थान अनुमति पत्रका लागि पहिलो चरणमा उपल्लो मुस्ताङका 980 जनालाई पास वितरण गरेको थियो। चीनको तिब्बती बजारबाट उपल्लो मुस्ताङीहरूले खाद्यान्न, लत्ता कपडा, कस्मेटिक सामान, इलेक्ट्रोनिक सामान, निर्माण सामग्री, कृषि उपकरणका साथै भेडा च्याङ्ग्रा आयात गर्ने गरेका छन्। नेपालबाट पश्मिना, स्थानीय कृषि उत्पादन र यार्सा गुम्बाको निर्यात गरिन्छ। अब संखुवा सभा र मोरङमा भएको आगलागी घटना सम्बन्धी प्रसङ्ग। संखुवा सभाको सदरमुकाम खाँदबारी बजारमा एक घर जलेर नष्ट भएको छ। आइतबार राति खाँदबारी एक स्थित नेपाली सेनाको ब्यारेक नजिकै सुकमाया राईको घरमा आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको हो। लक्ष्मी पूजा गरेको दियोबाट आगो सल्केर आगलागी भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राति करिब 11:46 सुतिरहेको अवस्थामा पूजा गरेको कोठाबाट आगो लाग्न सुरु भएको प्रहरीले जनाएको छ। पूजा कोठा बाहेकको अर्कै कोठामा सुतेकाले आगो फैलिसकेपछि मात्र थाहा पाएकोले कुनै पनि सामान निकाल्न नसकिएको परिवार स्रोतले जनाएको छ। घटना थाहा पाए लगतै नेपाली सेना, नेपाल प्रहरी र स्थानीयले आगो नियन्त्रण गर्न खोजे पनि घर पूर्ण रूपमा जलेको छिमेकी नरेन्द्र राईले जानकारी दिए। राईको काठ र टिनबाट बनाइएको एक तले घर थियो। यसै गरी मोरङको उर्लाबारी 7 र 3 पनि आगलागी भएको छ। आगलागीमा पनि प्रहरी सहित 28 जना जलेर घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। लक्ष्मी पूजाको रात करिब 10:30 समयमा उर्लाबारी 7 इटहरा रोडका दीपक कार्कीको घरमा रहेको सुन पसलबाट आगलागी भएको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रणमा लिने प्रयास गर्दा सटरभित्र विस्फोट भई आगोको मुस्लो बाहिर निस्किँदा मुस्लोमा परि 4 प्रहरीसहित आगो निभाउन गएका अन्य 24 स्थानीय घाइते भएका हुन्। अब लागौं लुम्बिनी प्रदेश स्थित दाङको बिजौरी हुँदै रोल्पा होलेरी दहबन जोड्ने सडक वर्षौंदेखि अस्त व्यस्त रहेको सम्बन्धी प्रसङ्ग।
दाङको बिजौरी हुँदै रोल्पा होलेरी दहबन जोड्ने सडकको दूरी करिब 24 किलोमिटर छ। घण्टौँ हिँडेर रोल्पाबाट दाङ आउने बाध्यताका बीच 2062-63 पछि यो कच्ची सडकका रूपमा विकास भएपछि रोल्पाका नागरिकहरू खुसी भएका थिए। तर अझै पनि सडक राम्रो नहुँदा र यस सडक खण्डमा पर्ने रानीबास स्थित ग्वारखोलामा पुल नबन्दा नागरिकहरूले शास्ति खेप्नु परेको छ। दाङको बिजौरी हुँदै रोल्पा होलेरी दहवन जोड्ने 24 किलोमिटर सडक बनेको लामो समय भयो। अहिलेसम्म स्तर उन्नति भएको छैन। हिउँदको समयमा जसो तसो जीप तथा बसहरू सञ्चालन हुने भए तापनि बर्खा लागेपछि यो सडक बन्द हुन्छ। रानीबास स्थित ग्वारखोलामा पुल नहुँदा रोल्पा रुन्टीगढी गाउँपालिकाका नागरिकहरू बर्खादेखि शास्ति भोग्दै आइरहेका छन्। नहुँदाखेरि अब मान्छेहरूको चाहिँ ज्ञान त जोखिममै छ, जोखिममा छ। र यो चाहिँ एक्वारबाट चाहिँ मान्छेहरू चाहिँ मान्छे हिँड्ने एक्वारबाट हुँदा हुँदै पनि अब तरिहाल्ला भनेर चाहिँ मान्छेहरू जान्छ र मान्छेहरूको ज्यानसम्म जोखिममा पर्ने स्थिति भइरहेको छ। योभन्दा अघिल्लो अलि अघिल्लो साल अलिक तलको मान्छे एकजना खोलाले चाहिँ बगाएर चाहिँ मृत्यु भयो भन्दा यहाँ चाहिँ पुल चाहिँ जरुरी छ। यस सडकको स्तर उन्नति र पुलको लागि पहल नभएको भने होइन, तर अहिलेसम्म आश्वासन मात्र पाइरहँदा यहाँका नागरिकहरूले ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुनले पनि ग्वारखोलामा पुल नहुँदा यहाँका नागरिकहरूले धेरै समस्या पाइरहेको भन्दै यसका लागि आफूले पहल गर्दै आइरहेको बताउँछन्। यहाँका आम पब्लिकले यहाँका जनताहरूलाई कसरी चाहिँ यो आवागमनलाई सहज बनाउने, कसरी सरल बनाउने, अनि यहाँका व्यापारदेखि लिएर यहाँका उत्पादित कृषि उपजले कसरी बजारसँग जोड्ने, बजारका सरसामानहरू भनौँ, बजारका उपभोग्य चिजहरूले कसरी गाउँसम्म जोड्ने र यो जनतालाई सरल र सहज बनाउने भन्ने कोणबाटै प्रयासहरू भएका छन्। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले पनि तुलसीपुरको विकास र समृद्धिका लागि बिजौरी हुँदै रोल्पा होलेरी दहबन जोड्ने सडक बाहेक अन्य विकल्प नरहेको बताउँछन्। हराइ तुलसीपुरलाई जोड्नका निम्ति एउटा विकल्प रोड पनि हो। यहाँबाट सरोजारी जोड्न सकिन्छ, यहाँबाट चुनबाङ जोड्न सकिन्छ, जोडिएकै छ। हामी दहबन पुग्न बित्तिकै त हामी लिवाङ पनि जान्छौँ, चुनबाङ पनि जान्छौँ, थवाङ पनि जान्छौँ र यता आएर सरोजारी पनि जान्छौँ भने हामी रोल्पासँग प्रत्यक्षमा जोडिने एउटा महत्त्वपूर्ण मार्ग हो यो। सडकको अवलोकन गर्न पुगेका लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले दाङ र रोल्पाको सिमानामा रहेको ग्वारखोला ऐतिहासिक खोला भएकोले यस ठाउँमा पुलको अत्यन्तै आवश्यक रहेको बताए। यसका लागि प्रदेश सरकारले सहयोग गर्ने उनले आश्वासन दिए। यहाँ आइसकेपछि एउटा राम्रो लाग्यो के भने यो कृषिको सबभन्दा ठुलो सम्भाव्यता भएको र हामीले यो प्रदेश सरकारले अहिले 3-4 ठुला डोनरसँग पनि कुरा गरिरहेका छौँ, एउटा वर्ल्ड ब्याङ्क र एडिबीसँग। यसलाई हामीले सिधै मानपुरदेखि तल मात्रै सोचिरहेको थियौँ, मैले त्यो के भन्छ हाम्रो जलुके जोड्ने सडक मात्रै, तर यसलाई माथिसँगै जोड्दाखेरि त एडिबीको ठुलो लोन प्रोजेक्टमा लङ टर्म पनि दीर्घकालीन जोड्न सकिने एउटा सम्भावना यहाँ आएपछिदेखि। दाङको बिजौरी हुँदै रोल्पा होलेरी दहबन जोड्ने यो सडक खण्ड 3 प्रदेश सरकारको नजरमा पर्न सकेको छैन। सरकारले यस सडकलाई स्तर उन्नति गरी 12 महिना यातायात सञ्चालन हुने व्यवस्था मिलाए स्थानीयहरूको वर्षौंको शास्ति हट्ने थियो, तसर्थ यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। प्राइम एसडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं भूकम्प पीडितहरूको व्यवस्थापनमा कर्णाली प्रदेश सरकार उदासीन भएको समाचार। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 7 दिन बितिसक्दा पनि कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूले विभिन्न समस्याको सामना गर्नुपरेका छ। संघीय सरकार सहित विभिन्न दाताले दिएको राहतको भरमा जाजरकोट, रुकुम पश्चिम र सल्यानका 62,457 घरका भूकम्प पीडित समस्यासँग जुधिरहेका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भने पनि वितरणमा एकरूपता र समन्वय हुन नसक्दा पीडित परिवारको विचल्य भएको छ। संघीय सरकार, प्रदेश सरकार र सरकारी तथा गैर सरकारी निकायले मनमानी तरिकाले राहत बाँडिरहेका छन्। प्रभावित क्षेत्रमा प्रदेश सरकारको भूमिका शून्य जस्तै भएको भन्दै विरोध भएको छ। प्रभावित क्षेत्रमा प्रदेश सरकारका प्रतिनिधिहरू नपुग्नु र प्रदेश सरकारले ठोस योजना बनाउन नसक्नु दुःखको कुरा भएको प्रतिपक्षी एमालेको भनाइ छ।
राहत सदरमुकाम केन्द्रित भयो र पहुँचको भरमा राहत वितरण हुँदा पीड़ित परिवार पालमै बस्न बाध्य छन्। प्रदेश सरकारले कार्यविधि अनुसार प्रभावित क्षेत्रमा काम गर्ने बताउँदै तत्काल अस्थायी आवास निर्माण र विद्यालय निर्माण गर्ने काम सुरु हुने बताएको छ। मुख्यमन्त्री राजकुमार शर्माले संघ सरकारका केही निकायले प्रदेश सरकारसँग समन्वयकारी भूमिका निर्वाह नगरेको बताएका छन्। कर्णाली प्रदेश सरकारले प्रभावित क्षेत्रका स्थानीय तहमा 2.50 अर्ब रुपैयाँ पठाइसकेको र प्रदेश सरकारले विपद कोषमा झन्डै 16 करोड रुपैयाँ जम्मा गरेको बताएको छ। अब लुम्बिनी प्रदेशको बर्दियाका युवा युवतीहरू पछिल्लो समय फूल खेतीमा आकर्षित भएको सम्बन्धी प्रसङ्ग। बर्दियाका युवा युवतीहरू पछिल्लो समय फूल खेतीमा आकर्षित भएका छन्। चाडपर्व लगायत विभिन्न कार्यमा प्रयोग गरिने फूल खेती पछिल्लो समय बर्दियामा फस्ताउँदै गएको छ। गुलरिया नगरपालिका 3 स्थित खैरी गाउँमा एग्रिकल्चरका विद्यार्थीहरूले फूल खेती गरी राम्रो आमदानी गर्दै आएका छन्। सुदूरपश्चिम विश्वविद्यालय ब्याचलर एग्रिकल्चर 5 औं सेमेस्टरका विद्यार्थीहरूले बर्दियामा फूल खेती गरी राम्रो आमदानी गर्दै आएका छन्। विद्यार्थीले आफ्नै निजी जग्गा 1 बिघा क्षेत्रफलमा फूल खेती गर्दै आएका छन्। आफै पनि कृषिको विद्यार्थी र अन्यत्र ठाउँहरूमा गरेको फूल खेती समेत फस्टाउँदै गएपछि विद्यार्थीहरू फूल खेतीमा आकर्षित भएका हुन्। बिरुवा लगाएको 80 देखि 90 दिनमै फूल बेच्न लायक हुने विद्यार्थीहरूको भनाइ छ। 1 कट्ठा जग्गामा 1 क्विन्टलसम्म फूल उत्पादन हुने गरेको उनीहरूको भनाइ छ। विभिन्न कार्यक्रम तथा चाडपर्वको समयमा बढी फूलहरूको माग हुने गरेको उनीहरूले बताएका छन्। हाम्रो कट्ठा क्विन्टलको दरले पनि लगभग यसमा 20 क्विन्टल जति आउनुपर्ने, तर हाम्रो राम्रो फुल अहिले चाहिँ लगभग 15 क्विन्टल जति छ। 10-15 क्विन्टलको बिचमा हाम्रो अहिले छ। र त्यसरी हिसाब गर्दाखेरि पनि हाम्रो एक्सपेक्ट चाहिँ आम्दानी 2 लाख लगानी लगाउँदाखेरि आम्दानी चाहिँ हामीले एकदम मिनिमम 4 लाखसम्म आउँछ कि भन्ने हाम्रो आशा छ। पछिल्लो समय बर्दियाको बार बर्दिया र राजापुरमा पनि फूल खेती सुरुवात भएको छ। गत वर्ष चाडपर्वको समयमा बजारमा सयपत्री फूलको 1000 रुपियाँ प्रति किलो भए पनि आफूले किलोको 500 रुपियाँमा घरैबाट बिक्री गरेको फूल किसानको भनाइ छ। नेपालमा पर्याप्त मात्रामा फूल नपाउने र वर्षै पछि लाखौँको फूलमाला छिमेकी देश भारतबाट आउने गरेको छ। सीमा नाकाबाट अवैध रूपले आउने फूलका कारण नेपाली उत्पादन फूलले बजार पाउन समेत मुस्किल हुने गरेको छ। प्रदेश सरकारबाट पनि ज्ञान केन्द्र हिङगुलरियामै छ, म आफै गएँ। त्यसपछि के गरे, यो वर्ष सक्नु भएन भने अर्को वर्ष पनि केही सकिन्छ कि नै भन्दाखेरि अर्को वर्षमा पनि डेमोन्स्ट्रेसनको लागि अलिकति ठाउँमा हामी चाहिँ बिउहरू अथवा केही कुरा उपलब्ध गराउन सक्छौँ होला भन्नुभएको छ। तर सबै चाहिँ केही त्यस्तो फाइनेन्सियल्ली सपोर्ट गर्न चाहिँ सकिन्न नै भन्नुभएको छ। र यो वर्ष पनि भिजिट गर्न आइदिनु एकचोटि, म दसैँ अगाडि नै गएको थिएँ, दसैँ अगाडि गएको थिएँ, त्यसपछि दसैँको बिदा हुन लाग्छ भन्नुभयो, दसैँ पछि आउँछौँ भन्नुभयो, भिजिट गरिनँ तर आउनु भएन। अब दसैँ तिहारको भोलिदेखि बिदा हुन्छ, अब सायद आउनु नै हुन्न होला। विभिन्न कार्यक्रमहरूमा पाहुना अतिथिहरूलाई स्वागत सम्मान गर्दा प्लास्टिकको फुलमाला र कपडाको खादा भन्दा नेपालमै उत्पादित ताजा फुलको गुच्छा र फुलको मालाले स्वागत सम्मान गरेमा नेपाली उत्पादनले राम्रो बजार पाउने देखिन्छ। अन्य खेतीको तुलनामा लगानी कम लाग्ने, फाइदा बढी हुने र मेहनत पनि कम लाग्ने भएका कारण फुल खेतीमा कृषकको आकर्षण बढेको छ। सरकारले नेपाली फुलको व्यावसायिकता बढाउन आयातित फुल बन्द गरी फुल खेतीमा लागेका किसानलाई प्रोत्साहन गर्न विभिन्न राहतमुखी योजना ल्याउन जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब जङ्गली ध्रुवी हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित बनेको प्रसङ्ग। धेरै मानिसको ज्यान लिएको जङ्गली ध्रुवी हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। विगत 15 दिनदेखि ध्रुवे माडी क्षेत्र र भरतपुर महानगरपालिका वडा नम्बर
23 र 24 मा देखिन थालेको छ। हात्तीले बस्तीमा पसेर घरगोठ फत्काउने, थन्काएर राखेको अन्नबाली नष्ट गर्ने जस्ता काम गरेको नेकुञ्जले जनाएको छ। हात्ती नियन्त्रणका लागि दुई टोली परिचालन गरिएको छ। हात्ती नियन्त्रणमा लिन नेकुञ्जको टोली, नेपाली सेनाको टोली, नेपाल प्रहरी, स्थानीय मध्यवर्ती उपभोक्ता समितिले रात दिन गस्ती गर्दै आइरहेका छन्। नेकुञ्ज आसपासका क्षेत्रमा हात्ती देखिएसँगै साँझ बिहान बाहिर निस्कदा सावधानी अपनाउन नेकुञ्जले अनुरोध गरेको छ। निस्कनै परे टर्च लाइट बालेर र समूहमा निस्कन कार्यालयले अपिल गरेको छ। यो हात्तीले हरेक वर्ष बस्तीमा पसेर सर्वसाधारणलाई दुःख दिँदै आएको छ। यसले हालसम्म 22 भन्दा बढीको ज्यान लिइसकेको नेकुञ्जले जनाएको छ। अन्त्यमा मध्य प्रदेशको जनकपुर धाममा तिहारको रौनक बढेको सम्बन्धी प्रसङ्ग। बजारमा तिहारको रमझम बढेसँगै मध्य प्रदेशको जनकपुर धाममा किनमेल गर्नेको भिड बढेको छ। एकातिर आधुनिक सामग्रीले बजार झिलिमिली बनेको छ भने अर्कोतिर परम्परागत रूपमा प्रयोग हुँदै आएका माटोका सामग्री बिक्री हुन छाडेका छन्। घर घरमा तिहारको रमझम भित्रिएसँगै बजारमा किनमेल गर्नेको भिड बढेको छ। तिहारलाई झिलिमिली पर्वको रूपमा लिने हुँदा धनुषाको जनकपुर धाममा विद्युतीय बत्ती किन्नेहरूको भिड बढेको छ। बजारमा 200 देखि 2500 सम्मका झिलिमिली बत्तीको बिक्री वितरण भइरहेको छ। आधुनिक विद्युतीय बत्ती सस्तो, राम्रो र आकर्षक भएका कारण नागरिकहरूको मन पनि आधुनिक बत्तीमै आकर्षित भएको छ। बजारमा आधुनिक विद्युतीय बत्तीको माग समेत बढेको छ। आर्थिक स्थिति कम भएको छ, मान्छेको पैसा छैन, बेसीमा सामान किन्ने पैसा पनि हुनु पर्यो नि, पैसा छैन, त्यही हिसाबले सस्तोमा बिकिरहेको छ, सस्तो सामानै बिकिरहेको छ। मोडर्नाइजेसनको हिसाबले मान्छेहरू चेन्ज भइरहेको छ, केही पनि छैन, अलिक कम्पिटिसन, फलानु मान्छेले राम्रो गरेको छैन, यस्तो लाइट लगाएको छ, म पनि यस्तै लाइट लगाउँछु, त्यही कारणहरूले अनि त्यो दिपवालाहरू पुरानो जुन कल्चर थियो नि त्यो मिट्दै गइरहेको छ। तर हाम्रो मिथिलामा हुनुपर्ने खास चाहिँ त्यही दिप त्यो दिपवाला जुन हुन्छ नि होइन तेलवाला त्यो पहिलाको त्यही हुनुपर्ने। हिन्दू धर्ममा माटोको दियोको निकै महत्त्व मानिन्छ। पूजा विवाह तथा व्रतबन्धदेखि विभिन्न चाडपर्व लगायत मिथिला संस्कृतिमा माटोको दियोको ठूलो महत्त्व रहन्छ। माटोको दियोको बिक्री वितरणमा कमी आएपछि माटोको भाँडा निर्माण गर्ने कुमाले जातिको पोर्खौली पेसा भने सङ्कटमा परेको छ। त्यस्तै प्लास्टिक जन्य फुल र मालाका कारण सयपत्री फुलको बिक्री वितरणमा समेत कमी आएको फुल व्यवसायीको भनाइ छ। सयपत्री, मखमली फुल दशैं तथा तिहारमा राम्रो खपत हुने गर्दछ, तर पछिल्ला दिनहरूमा भारतीय फुल स्वदेशी फुलभन्दा सस्तो पर्ने भएका कारण नेपालमा उत्पादन फुलले बजार पाउन समेत समस्या भएको छ। व्यापार गरेको थियो, त्यो हिसाबले अहिले केही छैन, व्यापार पहिलो सालभन्दा अलिक कम छ, रेट पनि अलिक कम भयो, व्यापारको कुनै खतम छ, अब त्यो कस्तो आइरहेको छैन, पहिलाको जो व्यापार थियो एक साल पहिलो दुई साल पहिले त्यो व्यापार त्यो खतम छ, अहिले व्यापार 40% घटेर आएको छ, 100% 40% घटेर आएको छ। मिथिलाञ्चल क्षेत्रमा खास गरी दीपावली, तिहार र छठ पर्वमा माटोको दियोको अनिवार्यता नै हुन्छ। तर बदलिदो आधुनिक समयमा विद्युतीय र पानीले बल्ने सेन्सर दियो बजारमा आउन थालेपछि शहरी क्षेत्र मात्र नभई ग्रामीण क्षेत्रमा समेत माटोको दियोले बजार पाउन छाडेको छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चार वर्षदेखि ठप्पर भएको उत्तरी कोरोला नाका आजदेखि 12 महिनाका लागि खुल्ला। उपल्लो मुस्ताङवासीमा खुसीको रौनक। पहिलो चरणमा 980 जनालाई पास वितरण। सङ्खुवा सभाको सदरमुकाम खानबारी र मोरङको उर्लाबारीमा आग लागे। मोरङमा प्रहरी सहित 28 जना जलेर खाइते। एकको अवस्था गम्भीर।
कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूको बिचल्ली एकद्वार प्रणालीबाट राहत वितरण नभएको पीडितको गुनासो। र जंगली धुबे हात्ती मानव बस्तीमा छिरेपछि चितवनका स्थानीय वासी कथित हात्ती नियन्त्रणमा लिन सेना प्रहरी र नेकुञ्जको टोली परिचालन। प्रदेश समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।